राजस्व एवं व्यय अनुमानमाथिको छलफलमा बोल्ने प्रदेशसभा सदस्यले बजेट संहिताको मर्म विपरीत र मन्त्रीमुखी भएको भन्दै विरोध गरेका छन्। छलफलको सुरुवात गर्दै सत्तापक्षीय प्रदेशसभा सदस्य राजेन्द्र पाण्डेले बजेटमाथि सुझाव दिँदै सरकार नढल्ने भन्दै यसलाई ग्रहण गर्नु जरुरी रहेको बताउनुभयो। पाण्डेले बजेट मन्त्रीमुखी भएको भन्दै मकवानपुर, रामेछाप जस्ता मन्त्री भएका जिल्ला भागीमानी र मन्त्री नभएका जिल्लालाई अभागी बनाइएको भन्दै आपत्ति जनाउनुभयो। मैले त्यति सुझाव दिने क्रममा सरकार ढलिहाल्दैन, त्यसो भएको हुनाले यो बजेटको कतिपय कुराहरू हामी व्यवस्थित गर्न सक्छौँ। अब यसै गरी रामेछापकै ठाउँमा सम्झिनु भयो होला, यसै गरी चितवनकै ठाउँमा सम्झिनु भयो होला, एकै थान मन्त्री भएपछि अझ सिन्धुपाल्चोकको मन्त्री भएपछि त्यहाँबाट सम्झिनु भयो होला, अनि मन्त्री नहुने जिल्ला चाहिँ अभागी, त्यस्तो हुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले बजेट सुन्दर शब्द र नाराले समेटिएको र मन्त्रमुग्ध बनाउने खालको भए पनि यसले जनतालाई नछोएको बताएका छन्। सरकारको नीति तथा कार्यक्रम र बजेटमा एकरूपता नरहेको काङ्ग्रेसको प्रतिक्रिया छ। 55 लाख जनसङ्ख्या भएको 3 नम्बर प्रदेशमा वार्षिक 10,000 को स्वास्थ्य परीक्षण गर्ने गरी मुख्यमन्त्री स्वास्थ्य परीक्षण योजना ल्याएको प्रति आपत्ति जनाउँदै काङ्ग्रेसले गरिबीको रेखामुनि रहेका 5 लाख जनसङ्ख्यालाई स्वास्थ्य परीक्षणमा समेट्न नसक्नु सरकारको लाचारीपना भएको टिप्पणी गरेको छ। आर्थिक यो बजेट जुन आएको छ हेर्दाखेरि र सुन्दाखेरि र पढ्दाखेरि अत्यन्तै मन्त्रमुग्ध हुने खालको छ। यो यहाँ कुनै पनि कुरा छुटेको छैन, सबै कुरा समेटिएको छ, एकदमै सुन्दर छ, तर कार्यान्वयनको पक्षमा आउन सक्छ कि सक्दैन यो एकदमै चुनौतीपूर्ण छ। छलफलका क्रममा धेरै सांसदले सरकारको बजेटमा धेरै कार्यक्रम समेट्दा प्राथमिकीकरण भने हराएको भन्दै समाजवाद र उजारवादको दोबाटोमा बजेट अल्मलिएको धारणा व्यक्त गरेका छन्। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।